दर्शकबिन काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाहले आफ्नो मतान्तर बढाउँदै जाँदाखेरि उहाँका समर्थकहरू पनि यो राष्ट्रिय सभा गृह अगाडि धेरैजना आउनु भएको छ र त्यही क्रममा मसँग केही समर्थकहरू जोडिनु भएको छ, उहाँहरूसँग म कुराकानी गर्छु। यहाँहरू सबैजनालाई रातोपाटीमा स्वागत छ। नमस्कार, नमस्कार। रातोपाटी माध्यमबाट मनको कुरा केही भन्न पाए, राष्ट्रिय सभा एम्बालेनको लागि उपस्थित हुँदाखेरि भेट भयो, एकदम खुसीको कुरा हो। यो चाहिँ कहाँबाट आउनुभयो तपाईँहरू? म वडा नम्बर 5 हामीहरू चाहिँ सोह्रबाट है कुटे सोह्रबाट सोह्र हजुर सोह्र कुटे पक्नाजेल। अब कसलाई सुरुबाट सोधौँ म, होइन बालेन शाह तपाईँबाट सोध्छु। म सोह्र नम्बरबाट आउनुभएको छ, बालेन शाहलाई के कारणले सपोर्ट गर्दै हुनुहुन्छ तपाईँ? उहाँ चाहिँ अब अहिलेको युवा पुस्तालाई पनि हामीले चान्स दिनुपर्छ भन्ने छ होइन, अनि त्यसपछि उहाँ एकदम एजुकेटेड पनि हुनुहुन्छ, उहाँको हेल्थ वाइज पनि सबै राम्रो छ, अनि उहाँको मोस्ट अफ द इम्पोर्टेन्ट थिङ भनेको उहाँको भ्युज र थट चाहिँ हाम्रो यो काठमाडौँको लागि चाहिँ एकदमै राम्रो लागिरहेको छ मलाई। अब म यहाँ क्याप लाउने हुनुहुन्छ, उहाँलाई सोध्छु। विशेष गरेर बालेनलाई सपोर्ट गरिराख्दाखेरि काठमाडौँको समस्या के देख्नु भएको छ र उहाँमाथि समाधान देख्नु भएको छ? होइन, मेन त हाम्रो यो अव्यवस्थित सहर छ होइन, त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो होइन, धुलो धुवा फोहोर पानी पर्दो भयो होइन, त्यसपछि अनि ढलको पनि मैले अलरेडी एउटा उसमा त भनिसकेको छु, ढलको पनि व्यवस्था अलिकति राम्रो यहाँ हाम्रो ठमेलमा यो केशर मल अगाडि ढलको एकदम अव्यवस्थित छ होइन, त्यहाँ चाहिँ बनोस्, अनि पछि यो फोहोर मैलाको पनि राम्रोसँग होस्। अब अस्ति 2-3 इलेक्सन पछि 2-3 दिन चाहिँ हाम्रो फोहोरै उठेन होइन, त्यसको बाटोमा अहिलेसम्म पनि अलरेडी स्टिल राम्रोसँग उठेकै छैन, त्यसलाई पनि राम्रोसँग होस् होइन। अनि अब जति पनि चाहिँ हाम्रो एक्सपेक्टेसन भनेको बालेन्साले अब चाहिँ केही गर्छ भनिसके, बुढादेखि बच्चा जस युथदेखि सबैले चाहिँ उहाँलाई नै आशा गरेका छौँ, उहाँले चाहिँ केही गर्नुहुन्छ, हाम्रो मन मुटु धड्कनमा बस्न सफल हुनुभएको छ अहिले चाहिँ होइन, त्यही भएर यसपालि नयाँ पुस्तालाई दिउँ भनेर हाम्रो सोचाइ हो। जस्तो मैले तपाईँलाई सोधेँ बालेन शाहमाथि यो माथि यत्रो भरोसा गरिराख्दाखेरि धेरै काठमाडौँमा धेरै पात्रहरू टेस्टेड भए, टेस्ट गरे, फर्किए, र उहाँमाथि चाहिँ भरोसा छ कि छैन? जस्तो धेरै पात्रहरू आए, हामीले चुन्यौँ इलेक्सनमा, चुनेर फेरि उहाँहरू असफल भएर फर्किनु भयो, ती उदाहरणहरू त छन् होला तपाईँहरूसँग, भनेपछि उहाँमाथिको विश्वास यति धेरै छ होइन, उहाँलाई घचघच्याउनु पनि पर्ने बेला हुन्छ कि हुँदैन, अथवा त्यो समग्र रूपमा चाहिँ कसरी सोच्नु भएको छ? बालेनलाई मैले समग्र उहाँको बच्चा बच्ची छैन, 3 पुस्तालाई कमाएर राखौँ भन्ने पनि छैन, एजुकेसन बुढी पनि टिचर पढेको लेखेकै हुनुहुन्छ होइन, उहाँले कमाएर 3 पुस्तालाई यहाँ नेताहरूले जति पनि आए कुर्सीमा 3 पुस्ते आफ्नैले हेरे, जनताको लागि कसैले हेरेनन्, हेर्ने भिजन उहाँको छ होइन, पढे लेखा शिक्षित मान्छे भएर त सबैजना मलाई, मैले 2 महिना अगाडि चिनेको थिइनँ बालेनलाई, मेरो छोराहरूले मलाई युट्युबमा देखाएर हेराएर भोट जसरी नि एउटा भोट बालेनको लागि किन यसले भन्यो त भनेर हेर्दाखेरि मलाई मन पऱ्यो क्या, उहाँको कुराहरू सुने एकदम के, अहिलेको अब हाम्रो नेताहरू कति रिसाएर एकैछिन पेर्सर हायर आफैलाई घाटा भयो हुने सम्भावना देखिसक्यो त्यहाँ परिणामले, उहाँमा कति शालीन छन् होइन, एकदम मान्छे पनि राम्रो, विचार पनि राम्रो, पढे लेखेको पनि, अनि सबैको आशा चाहिँ अब हाम्रो नेपालको मुटु भनेको काठमाडौँ हो, देश विदेशबाट आउने इन्टरनेसनल एयरपोर्टदेखि सबै छ यहाँ, के छ त हेर्न लायक, हाम्रो पुरानो जुन मन्दिरहरू छ त्यसलाई पनि राम्रोसँग गर्न सकेका छैन नि त नेताहरूले, के गरे त होइन, सबै आफ्नै 3 पुस्तेलाई मात्रै हेरे नि त, अब उहाँले चाहिँ केही गर्ने सबलाई आश छ, अब हेर्नु पनि पर्छ भनेर सबैजनाको अब चासो त्यतै छ क्या अहिले। तपाईँ भन्दै खोज्दै हुनुहुन्थ्यो? ए हजुर, अब अहिलेको नयाँ जेनेरेसनहरू जुन भर्खरै यङ भएको छ नि बच्चाहरू हाम्रो, अब इभन उनीहरूलाई पनि अब हाम्रो देशको स्थितिको बारेमा सबै थाहा भइसक्यो होइन, इभन उनीहरूको पनि फुल सपोर्ट छ कि, ल 1 भोट फर बालेन भनेर एकदमै हाम्रो घरबाट चाहिँ लाइक मोर देन 25 भोट्स बालेनलाई गएको छ, हामी एकदमै उहाँको शुभचिन्तक भनौँ न अब, लाइक उहाँको मात्रै होइन पर्सनली खास हाम्रै लागि हो त्यो त होइन, त्यो के अरे काठमाडौँ बन्यो भने त हाम्रै लागि नै हो नि त्यो होइन, त्यही भएर हामी चाहिँ फुल सपोर्ट पनि छौँ उहाँको, आशा पनि छ उहाँबाट धेरै नै,
अब यो तपाईहरुको जुन आशा छ हैन यो आशा चाहिँ एउटा स्वतन्त्र उम्मेदवार अरु सबै राजनीतिक दलबाट संगठनबाट आउनु भएको छ यदि असहयोग भएर उहाँ विफल हुनु भयो भने चाहिँ तपाईहरुको प्रतिक्रिया चाहिँ के हुन्छ त्यतिबेला अहिले कुरा यो असफल हुँदै हुनुन्न है 100% आशा गरौ यो एकदम आशा आशा मात्र हैन हामी कन्फिडेन्स छौ है पहिलो कुरा उहाँ असफल हुँदै हुनुन्न दोस्रो कुरा चाहिँ हामी उहाँप्रति यति धेरै आशावादी छौ कि उहाँले नै सबै गर्नुहुन्छ यो पहिलाको त्यो पुडा खाडा राजतन्त्र गणतन्त्र भएदेखिका त्यो पार्टीहरु हेरिसकेम तिनीहरुले अहिलेसम्म केही पनि गर्न सके अबको पुस्ताले यो के भन्छ स्वतन्त्रबाट आउनु भएको उम्मेदवारप्रति हामी सबैजना हामी मात्रै होइन सबैजनाले बुढापाका पनि उहाँहरूको पनि आशाको केन्द्र भरोसाको केन्द्र बालेन्सा हुनुहुन्छ वी आर विथ बालेन्सा हाम्रो काठमाडौँ राम्रो काठमाडौँ चाहियो हो त्यसैले बालेन्सलाई सपोर्ट गरे है मैले चाहिँ जस्तो योभन्दा अगाडिको पनि धेरैजना चाहिँ उम्मेदवारहरूले हाम्रो काठमाडौँ राम्रो काठमाडौँ भन्नुभएको छ जस्तो काङ्ग्रेसको उम्मेदवारले एमालेको उम्मेदवारले पनि त्यही भन्नुहुन्छ भन्न त तर उहाँमाथिको विश्वास चाहिँ कसरी माथि भयो खास भनौँ भने मैले योभन्दा अगाडि भोट दिँदाखेरि चाहिँ हाम्रो जेठाजुहरूले जहाँ दिनुपर्छ भन्नुहुन्थ्यो त्यहीँ दिनुहुन्थ्यो कि मलाई थाहा हुँदैन थियो अब अहिले चाहिँ अब धेरै मिडियाबाट पनि मैले सोसियल मिडियाबाट पनि थाहा भयो त्यसमाथि अरू सबैभन्दा राम्रो कुरा भने उहाँले काठमाडौँको सरसफाइको लागि भन्नुभएको छ कि हामी त यहीँ बस्नुपर्छ यहीँ मर्नुपर्छ यही गर्नुपर्छ त्यसैले काठमाडौँ चाहिँ जसरी पनि राम्रो बनाउनुपर्छ मलाई चाहिँ अरू कुरा केही पनि लोप पनि छैन केही छैन काठमाडौँ चाहिँ सफा चाहिन्छ नै कि एकदमै सेक्युरिटी पनि चाहियो क्या हामीलाई एक्लै दुब्लै केटी मान्छेहरू हिँड्दाखेरि भयो नि त सिसी क्यामेराको माध्यमबाट पनि हामीलाई त एकदम सेफ्टी भयो नि त त्यो भिजन पनि त छ नि त उहाँको राति हुँदो के भने ओ सिसी क्यामेरा भएपछि त कति हेरेसम्म ठिक छ अनि त्यो भएपछि त मान्छेलाई अलिकति त्यो घटना पनि कम हुन्छ क्या यहाँहरूको यो अपेक्षा आशा सँगसँगै काठमाडौँको भरोसा बनेर बालेन्साको जित अन्तिम जितको लागि के भन्नुहुन्छ अग्रिम शुभकामना अलरेडी जितिसक्नु भएको छ होइन त्यसमा नि 100% जित्नु नै हुन्छ हाम्रो एकदमै धेरै धेरै शुभकामना छ हामी तपाईँको हामी उहाँलाई यति यतिसम्म आशा राखेको छौँ होइन घरमा सबलाई घरमा पकाएर पकाएर राखेर दिउँसो खाजा रेडी गरे पूजा हामी घरको पूजा पनि स्थगित पूजा गरेर होइन खानपिनलाई स्थगित राखेर कुलदेउताको पूजा अनि उहाँको लागि सपोर्ट गर्नको लागि आएको हामी होइन अनि त्यही भएर हामी बालेनको लागि सपोर्टमा छौँ भनेपछि त अब हामी अहिले होइन अन्तिम हाम्रो नेपालको प्रधानमन्त्री पनि बालेन्सा नै होस् भन्ने हाम्रो अपेक्षा छ है राष्ट्रपति पुग्नु पर्ने मान्छे भन्ने हाम्रो अपेक्षा छ कहाँबाट आउनुभयो यहाँहरू मेरो घर चाहिँ दिल्ली बजार हो 29 नम्बर वार्ड हो मेरो नाम मिन प्रसाद आचार्य हजुर म 29 वडामा भने पूर्ण देवी महर्जन अनि हजुर म सुमन लामा 10 नम्बर वडाबाट अब तपाईँहरू यो चासो चिन्ताको विषय बनेको छ अहिले महानगरको चाहिँ मतपरिणाम आउने क्रम जारी छ पछिल्लो अपडेट हेर्दाखेरि चाहिँ स्वतन्त्र उम्मेदवार अगाडि हुनुहुन्छ नेकपा एमाले दोस्रो हुँदै काङ्ग्रेस तेस्रो अवस्थामा देखिन्छ यो अहिलेसम्मको परिणाम हेर्दाखेरि यो परिणामप्रति तपाईँको धारणा के छ यो त ठिकै छ अहिले त राम्रो लाग्छ मलाई त किनभनेदेखि अब यो नेताहरूले यस्तो गरेको छैन यो देशमा फोहोर उठाएको छैन हेर्नु न कस्तो छ कति महिना 2 महिना भइसक्यो अब नयाँ यङ केटाले गर्छ म गर्छु भनेर विश्वास दिलाएको छन् मान्छे त्यही लैलोमा लगाएर लौरोलाई ज्यादा समर्थन गरेका छन् मान्छेहरूले तपाईँ के भन्नुहुन्छ अब मैले भन्नुपर्दा के छ भने बल्ल 3-4 वडा सक्यो यो सबै सकिएपछि मात्रै डिसिजन राम्रो हुन्छ जस्तो लाग्छ मलाई हामी होइन मलाई चाहिँ त्यो लागेको कुरा हो तर गर्नु सक्ने मान्छे चाहिँ नि क्षमतावान चाहिँ नि आउनुपर्छ जस्तो मलाई लाग्छ काठमाडौँ हराभर सफा राम्रो होस् तपाईँहरू जस्तो केटाहरूलाई काम पाओस् दुःख नपाओस् बाहिर जान नपरोस् अर्काको देशमा काठमाडौँमै राम्रो गरेर कारखानाहरू राखेर होइन फ्याक्ट्रीहरू राखेर जे छ जग्गा त तन्न छ नि हाम्रो काठमाडौँमा छैन र एउटा चाहिँ नि काठमाडौँमा चाहिँ नि फोहोर राख्ने चाहिँ नि जग्गा चाहिँ नि फाँटै किनेर अर्कालाई सबैलाई त्यहाँ वरिपरिलाई दुःख नहोस् होइन हामीलाई यहाँ अलिकति फोहोर त सहन सक्दैन भने त्यो ठाउँमा चाहिँ नि बस्ने मान्छे कस्तो होला म त्यो मान्छु 1 नम्बरमा 2 नम्बरमा अब जुन मेरो आए पनि कम्पाउन्ड चाहिँ नि त्यहाँ खाली ठाउँमा चाहिँ नि एउटा गाउँ नहोस् दुर्गम क्षेत्र एउटा किनेर त्यहाँ चाहिँ नि फोहोर राखेर व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लाग्छ महानगरले यति भन्न चाहन्छु म
तपाईं के भन्नुहुन्छ? अब अहिले नै स्योरै नभनौँ होइन, अब अलिकति उहाँहरूको पकड भएको ठाउँमा गनेको पनि छैन। अब मलाई के लाग्छ भने 35,000 मतले लिड नगरिन्जेलसम्म स्वतन्त्र उम्मेदवारको सुनिश्चित अझै पनि छैन, मलाई चाहिँ के लाग्छ। अब तपाईँहरू यहाँनिर आउनु भएको छ, यो महानगरको चिन्ता हरेकमा छ, हरेक जनतामा महानगरको चिन्ता छ, र तपाईँहरूले भन्नुभयो पहिलो प्राथमिकता हाम्रो चाहिँ फोहोर व्यवस्थापन, दोस्रो प्राथमिकता उहाँले भनिसक्नुभयो रोजगारीको कुरा। खासमा काठमाडौँ महानगर के भइदिए चाहिँ राम्रो हुन्थ्यो? आम नागरिकलाई काठमाडौँ महानगर कस्तो खोजेको छ आम नागरिकलाई, तपाईँहरूको बुझाइ के हो? यो त नेताहरूले गर्दै भन्छ नि, यो फोहोर उठाउनु त के सजिलो छ नि, यति सजिलो छ फोहोर उठाउन? चाइनाबाट मिसिन ल्याएर यो फोहोर एउटा कम्पोस्ट मल बनाउने सिस्टम बनाउनु, सिस्टम नभएको देश हो क्या, एकदम सिस्टमै छ नि यहाँ, केही गर्नु पर्दैन। चाइनाबाट 4-5 मिसिन ल्याएर खुल्ला ठाउँमा राखिदिनुहोस्, फोहोर व्यवस्था गर्नुहोस्, प्लास्टिक जन्य पदार्थ प्लास्टिक जन्यमा राख्नुहोस्, अरू कम्पोस्ट मल बनाउनु, त्यही पैसा आम्दानीले देश चल्छ यहाँ काठमाडौँ मानेर मजाले त्यही पैसाले चल्छ जान्नु भने, तर यहाँको नेताले गर्नै दिँदैन। अब हेरौँ के हुन्छ, अहिले त भर्खर कति 10-15,000 भोट गनिएको छ, 30-35,000-40,000 भोट नगरिकन कुहे कसो हुन्छ सियर भन्न सकिँदैन अहिले। यो एक्साइट हुने बेला भएको छैन, छैन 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 अहिले छैन अहिले छैन अब हेरौँ के हुन्छ पछि रिजल्ट। 40-50 भोट नगरिकन थाहा हुँदैन क्या यहाँ कसको रिजल्ट के आउँछ भनेर, 35-40 अनि मात्रै थाहा हुन्छ। तर व्यवस्था चाहिँ गर्नुपर्ने क्या एकदम, काठमाडौँको यस्तो खराब छ, कहिले पानी आउँदैन, मेरो 29 वार्ड हो, मेरो ट्रिनिटी कलेज नेरी घर छ, कहिले पानी आउँदैन, कहिले फोहोर उठाउँदैन, एक महिना फोहोर उठाउनु आएको, अहिले पनि फोहोर उठाएको छैन, बाटोमा पानी पऱ्यो भने झन् गनाउँछ फोहोर उडिसक, यस्तो नराम्रो छ, यस्तो नराम्रो छ। यो चाहिँ व्यवस्था गरिदियोस् जुनै पार्टी आए पनि, हामीहरूलाई यो भन्ने छैन हामीहरूलाई। यी समस्याहरूका कारणले पनि राजनीतिक दलभन्दा बढी स्वतन्त्रतर्फ चाहिँ मत प्राप्त भएको बुझ्न सकिन्छ? हो, यो चाहिँ बुझ्न 100% बुझ्न सकिन्छ। मान्छेलाई मैले हेरेँ, मेरो 29 वार्ड पर्छ, त्यहाँ मान्छे भोट हाल्न गयो कि, मान्छेको मुख नि उज्यालै थिएन, फ्रस्ट्रेसन जस्तो देखिन्थ्यो क्या मान्छेलाई नि, निराश एकदम, किन भोट हाल्न गइएछ भने जस्तो लाग्थ्यो क्या मान्छेको मनमा, यसो दुई जना बुझ्यो त्यसो भने मान्छेहरूले, यो त राजनीतिक दलको कारणले यस्तो भनेका हुन् मान्छेले पनि, त्यो बुझ्ने, अब त जनता सक्षम भयो, अब त केही गर्लान् मान्छेहरूले, अब थाहा भयो, अब यो एक नम्बरको रिजल्ट राम्रो आयो भने अब पछिको चुनावमा थाहा हुन्छ क्या नेताहरूलाई यहाँ, अब हामी पनि सुधिने, अब चाहिँ सुधिने, पहिला जस्तो लाटा जनता छैन, अब पहिला जस्तो जे गर जसो गर भन्ने हुँदैन। तर एक त यस्तो भएको छ काठमाडौँ त, अब नयाँ पार्टी आओस् भनेर नै मान्छेले गरेका छन् क्या, यो स्वतन्त्र आओस् गरोस् देशको विकास गरोस् भनेर मान्छे लागेका छन्, अब हेरौँ के हुन्छ। अब यहाँहरू सबैजनालाई धन्यवाद, धन्यवाद यहाँलाई, रातोपाटीमा स्वागत छ, धन्यवाद। तपाईँ कहाँबाट आउनुभयो? म कालीमाइटी। तपाईँ भोटर हो कि होइन यो पटक? भोटर हो तर काठमाडौँको होइन। भोट हाल्नुभयो कि भएन? भोट हालेको छैन दाइ, योपालि अलि भ्याएन। तपाईँको शुभ नाम? मेरो नाम शीर्षक गौतम। तपाईँ भोटर पनि होइन, काठमाडौँको भोटर पनि होइन, अझ भोट पनि हाल्नु भएको छैन, तर यो राष्ट्रिय सभा गृह अगाडि चाहिँ काठमाडौँ महानगरको मत परिणाम कुरेर बस्नुभएको छ, खास तपाईँ किन आउनुभयो यहाँ? अब बालेनले जित्यो भने केही राम्रो हुन्छ कि भनेर आएको। खास बालेनमाथिको आशा अपेक्षा एक्सपेक्टेसन के हो? अब बालेन नम्बर 1 त पढाइ लेखा हो होइन, अब अरू जस्तो होइन नि त, 8 क्लास पढेर प्रधानमन्त्री बनाउने होइन अरूहरू होइन, बालेनको भिजन पनि राम्रै छ त्यही हो। अनि जस्तो काठमाडौँ महानगरमा के भइदिए हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई? पहिला त फोहोर मैलाई चेन्ज भयोस् होइन, अन्त अरू विकास भयोस् त्यही हो भन्नु पर्ने मैले, विकासहरू चाँड चाँडो भयोस्। जस्तो बालेनको समर्थन गरिराख्दाखेरि अरू उम्मेदवारहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि राम्रो काम गर्छु भन्नुभएको छ, उहाँहरूमाथि चाहिँ अविश्वास अथवा उहाँहरूलाई चाहिँ विश्वास किन नगर्नु भएको होइन? अरूहरू त्यस्तो चाहिँ होइन, तर किसिम स्थापितलाई नै हामीले दिएको त हो नि। दर्शकबिन, यो सभागृह अगाडि मसँग दुईजना बुवाहरू हुनुहुन्छ, उहाँहरू पनि यहाँ आइपुग्नु भएको छ। यो मतगणना जारी रहँदा, काठमाडौँ महानगरपालिकाको मतगणना जारी रहँदाखेरि उहाँहरूको उपस्थिति चाहिँ किन रहेछ यो पनि बुझ्न मन लाग्यो मलाई। बा, यहाँलाई रातोपाटीमा स्वागत छ। हजुरको शुभ नाम? मेरो भीमबार भन्यो। हजुरको घर? घर दोलखा। अनि यहाँ किन आउनुभयो आज? म यहाँ उपचार नि गर्छु, यहाँ छोरा घर छ त्यहाँ। अनि यो काठमाडौँ महानगरपालिकाको यहाँ मतगणना भइराखेको छ, यसको बारेमा जानकारी छ तपाईँलाई? मलाई त्यति अब जानकारी छैन, किन छैन भने म यहाँ त अब बहनी नै होइन, यहाँको स्थानीय नै होइन, म त यहाँ अब आफ्नो जिउको लागि उपचार गर्न आएको मान्छे है, अनि अब के हो कसो हो यहाँको रहस्य बुझे छैन मैले। अनि यसो यहाँ हेरेर बस्नुभएको छ यो रमिता? धेरै हेर्छ नि त्यहाँ अस्पतालबाट निस्के, अनि अब यहाँ यसो जहाँ धेरै मान्छे छ त्यहाँ आउने त हो नि।
होइन अनि यहाँको मत परिणामको बारेमा थाहा छ छैन मलाई त यहाँको बारेमा थाहा छैन म अलिक कान पनि कम सुन्छु म आउँदाखेरि यसलाई त गर्दै थियो तर मैले बुझिनँ अनि यो निर्वाचनमा चाहिँ अब विभिन्न दलका छन् अनि स्वतन्त्र मान्छे पनि छन् कसले जिते हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ मलाई त स्वतन्त्रले जिते हुन्थ्यो कारण चाहिँ किन किनभने यी पार्टीहरूको पनि अहिले रहस्य बुझिहाल्यो अहिले राजाको पालो पनि बुझिहाल्यो राणा पालो पनि बुझिहाल्यो हो किन स्वतन्त्र पनि बुझ्नु पाए हुन्थ्यो भन्ने कुरो तपाईँहरूको पहिले उमेर हुँदा जमानामा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले जित्नुहुन्थ्यो कि जित्नुहुन्न थियो निर्वाचन स्वतन्त्र भन्ने हुँदैनन्थ्यो अघि अब राणा पाला हामी हाम्रोले जान्दाखेरि भनेपछि स्वतन्त्रले जित्यो भने केही हुन्छ कि भन्ने आशा हो आशा हो हस् धन्यवाद यिनीहरूलाई अलिकति ज्ञान पस्थ्यो कि भन्ने आशा हो हस् धन्यवाद मसँग अर्को बुवा पनि हुनुहुन्छ यहाँलाई रातोपाटीमा स्वागत छ अच्छा धन्यवाद यहाँको शुभ नाम कहाँ मेरो ठाकुरनाथ ढकाल मेरो जन्मस्थान चाहिँ धादिङको दुनिबेसी नगरपालिका हो अहिले चाहिँ म किर्तिपुर नगरपालिका बस्छु दुई नम्बर वडा अब यहाँ आज काठमाडौँ महानगरपालिकाको यो मत परिणाम यो सार्वजनिक गर्ने ठाउँमा सभागृह अगाडि हुनुहुन्छ खास किन आउनुभयो यो विद्युतीय माध्यमले खुब चर्चा गर्यो बालन शाहको यहाँ युवाहरूको जोस जाँगर कस्तो रहेछ त भनेर यहीँ प्रत्यक्ष हेर्नु मन लागेर म आएको यहाँले कस्तो पाइराख्नु भएको छ यहाँ जोस छ जोस छ जोस नयाँ युवालाई जे प्रोत्साहन दिनलाई जे लाग्नु भएको छ युवाहरू अब तपाईँ त कृतिपुर नगरपालिकाको हुनुहुन्छ होइन यहाँको मतदाता नभए पनि यहाँको मत परिणाम चाहिँ कस्तो पाइराख्नु भएको छ अहिलेसम्मको नतिजाले तपाईँ के भन्न सक्नुहुन्छ दलहरूप्रति जनता अलिकति असन्तुष्ट छन् र स्वतन्त्रलाई चाहिँ अघि सार्न खोजेको चाहिँ भान भइरह मान्छु मैले चाहिँ उहाँको जित कतिको देख्नुहुन्छ अब यो चाहिँ यसै मैले भन्न सक्दिनँ किनभने अहिले यो थोरै 25% पनि मतगणना भएको छैन जब 50% मतगणना हुन्छ त्यो बेलाबाट मात्रै मैले चाहिँ भन्न सक्छु अहिले मैले भन्न सक्दिनँ अब काठमाडौँमा तपाईँले भने जस्तै दलहरूले काम गरेनन् अथवा दलहरूप्रतिको असन्तुष्टिले चाहिँ स्वतन्त्र उम्मेदवार धेरैले छनौट गर्नुभएको हो कि भन्ने जुन प्रारम्भिक आकलन अथवा प्रारम्भिक मतगणनाको आकलनले देखाइरहँदाखेरि चाहिँ खासमा काठमाडौँ महानगरपालिकामा हुनुपर्ने चाहिँ के जस्तो लाग्छ तपाईँ अलि मास्तिर हुनुहुन्छ माथिबाट हेर्दाखेरि कीर्तिपुरमा हुनुहुन्छ अब काठमाडौँमा धेरै आवश्यकता छैन तर यो सरसफाइको विशेष ध्यान दिनुपर्छ यिनीहरूले अनि खानेपानी सरसफाइ यो नै ठुलो समस्या भइसकेको छ बाटोघाटो यो गर्नको लागि चाहिँ नयाँ पुस्ता नयाँ जोस जाँगरका युवाहरू आयो भनेदेखि केही गर्थे कि अब पुरानाले कतिचोटि हेर्ने एउटै मान्छेले कतिचोटि हेर्ने के सुस्ताविजीले के चाहिँ गर्नुभयो त पहिला होइन अब अथवा चाहिँ हाम्रो के रुख चिन्ह लिएर हुने विद्यासुन्दरको त विवाद अहिले पनि विवादमै हुनुहुन्छ उहाँ बुझाइसक्नु भएको छैन के छ अझै त्यसको आएको छैन अब हाम्रो चाहिँ नि सृजना सिंह पनि उहाँको पनि एउटा पुर्ख्यौली उसलाई चाहिँ समातेर अघि बढ्नु भए भन्छु मैले भन्नुपर्दाखेरिमा उहाँको आफ्नो के थियो त्योभन्दा पनि ससुराले त्याग गरे श्रीमान चाहिँ नि मेरो यस्तो भनिया भरमा चाहिँ आए हुनाले जनताले त्यो असन्तुष्टि चाहिँ अहिले स्वतन्त्रलाई दिएको भनेर मैले भन्छु हस् धन्यवाद मेरो सुभद्रा सिग्देल तपाईँ काठमाडौँ महानगरपालिकाको मतदाता हो हजुर होइन होइन मेरो त नुवाकोट हो घर चाहिँ नुवाकोट हो बसोबास चाहिँ काभ्रेस्थली नगरपालिका हो अनि यो काठमाडौँ महानगरपालिकाको यो मतगणना स्थलमा आउनुभएको छ खास किन यही बालेन्साको कस्तो रहेछ के रहेछ राम्रो मान्छे भनेको छ है अब तै पनि राम्रो मत ल्याएर जित्नुहुन्छ कि के कसो रहेछ भनेर हेर्न भनेर हामी आएको रमिता हेर्न आउनु अब रमिता भनौँ कि अब खोइ अब भित्रदेखि नै हेरौँ भनेर परिणाम के आउँछ भनेर हेर्न आएको म हेर्न चाहिँ तपाईँले बालनशालाई कसरी चिन्नुभयो खास सुरुमा मैले त कहाँबाट चिन्नु अब युट्युबतिर हेर्दा चिनि जाने अनि उहाँ चाहिँ राम्रो मान्छे भनेर चाहिँ कसरी तपाईँले भन्न सक्नुहुन्छ राम्रो मान्छे भनेपछि त अब सबैले भनौँ न अब अहिलेका युवाहरूले होइन बच्चाहरूले केटीकेटीहरूले सबैले भन्ने कुरा थाहा पाएर अनि मैले ए राम्रै मान्छे हुनुहुन रहेछ बाबु अहिले त हुन्थ्यो नि जस्तो ला अनिखेर आएको म नि हेर्न जाउँ त भनेर अनि आएको तपाईँ चाहिँ काठमाडौँ महानगरपालिकामा नबसे पनि तपाईँ आउनुहुन्छ यसरी खासमा काठमाडौँमा चाहिँ हुनुपर्ने के हो अथवा बालेन राम्रो मान्छे तपाईँले भन्दै गर्दाखेरि उहाँले के गरिदिए चाहिँ काठमाडौँ राम्रो हुन्छ जस्तो लागेको छ राम्रो यही त हो नि संसार दुर्गन्ध भइरहेछ फोहोर भइरहेछ खानेपानी छैन भनेका छन् सबै बियाल भइरहेछ होइन बाटाघाटा जम्मै हिँड्दाखेरिमा फोहोर छ जताततै कहीँ राम्रो कहीँ छैन हेरी व्यवस्था केही भएन त्यो सबै कुरा राम्रो हुन्छ कि
त्यसमा राम्रो मान्छे आए पार्टी भन्दा पनि राम्रो मान्छेले जित्दै राम्रो हुन्थ्यो कि यो देशमा तै पनि राम्रोमा देख्न पाइन्थ्यो कि हिँड्न पाइन्थ्यो कि बाटाघाटा सबै सुविधा हुन्थ्यो कि भनेर त्यही आशा त्यही हो आश अरू के हुनु। दर्शकबिन यो राष्ट्रिय सभागृह अगाडि एकदमै ठुलो हल्लाको बिचबाट मैले एकजना युवालाई ल्याएको छु जो अघि नैबाट बालन शाहको पक्षमा चाहिँ ठुलो नाराबाजी गर्दै हुनुहुन्छ। उहाँको हातमा एउटा लट्ठी पनि देख्न सक्छौँ लौरो पनि देख्न सक्छौँ। उहाँ को हुनुहुन्छ र उहाँका विचारहरू पनि आज हामी तपाईँ समक्ष राख्ने प्रयास गर्दैछौँ। यहाँको शुभ नाम? हजुर नमस्ते, म गोविन्द अविरल। तपाईँको घर? म काभ्रे। तपाईँ मतदाता कहाँको? म मतदाता काभ्रेको। काभ्रेको मतदाता। तपाईँ काठमाडौँ महानगरपालिकाको राष्ट्रिय सभागृह अगाडि मत परिणाम सार्वजनिक भइरहँदाखेरि बालनको पक्षमा चाहिँ नारा जुलुस अथवा गरिराख्नु भएको छ, उहाँको पक्षमा बोलिराख्नु भएको छ, खास किन? यस्तो हुन्छ क्या, यो जुन तपाईँले अहिले पक्ष र विपक्ष भन्नुभयो नि होइन, यदि मेरो ड्याडी चाहिँ एमाले हो भने म एमाले नै हुनुपर्छ भने छैन क्या, बुझ्नुभयो नि? राम्रो र हाम्रो चिन्ने हो नि त, यहाँ हाम्रोतिर धेरै लागे राम्रोतिर थोरै लागे। बालन शाह जस्तो एक सच्चा देशभक्तिको लागि चाहिँ यो मास हेर्नुहोस् होइन, यो मास कुनै दुई चार पैसाले किनेर आएको होइन क्या, एक सच्चा देशभक्ति एउटा राष्ट्रभक्तिको लागि चाहिँ यो मास फुटेको हो। तपाईँ बालन शाह भर्खर आउँदै हुनुहुन्छ, मत हामीले मत दिएपछि उहाँले जित्ने तयारी जुन खालको मत परिणाम देखिन्छ त्यसै भन्न सक्ने अवस्था त छैन, तर पनि हामी अपेक्षा गर्न सक्छौँ अथवा अहिलेको लिड रहिरहेमा उहाँको जित देखिन्छ, तथापि तपाईँहरूको यो उत्साहलाई चाहिँ कसरी लिने आम अन्य यो महानगरभन्दा बाहिरका जनताले? हजुर यो यस्तो हो होइन, लगभग बालन शाहलाई जिताउनको लागि अब कुनै मतगणनाहरू चाहिँ चाहिएन क्या, उहाँहरू सम्पूर्ण बालन दाई चाहिँ सम्पूर्ण युवाहरूको मनमा जितिसक्नु भएको छ, उहाँ मेयर भइसक्नुभयो, अब जस्ट एउटा मात्र रिजल्ट बाहेक छ त्यो भनेको काउन्टिङ सिस्टम। काउन्टिङ सिस्टममा पनि तपाईँहरूले रेसियो हेर्नुहोस् डबल नै हुनुहुन्छ उहाँ होइन, अब यो रेसियो लगभग हाम्रो विचारमा हाम्रो आकलनमा हाम्रो मूल्याङ्कनमा चाहिँ यसरी नै बढ्छ, यसरी नै बढ्छ र देशको यो कुरीतिहरू नराम्रो सिस्टमहरू चाहिँ अब डामाडोल भएर चाहिँ एउटा नयाँ सिस्टम चाहिँ अभियसली आउँछ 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 नै। अब जस्तो हामीले काठमाडौँ महानगर मात्र नभएर देशैभरि देशैका स्थानीय धेरै स्थानीय तहमा चाहिँ धेरैजनालाई टेस्ट गरेका छौँ, उहाँहरूका भाषणहरू जसरी बालनजीले अहिले गर्नुहुन्छ आफ्ना कुराहरू आफ्ना योजनाहरू सुनाउनुहुन्छ त्यसरी नै सुनाउनेहरू धेरै आए अनि फेलर पनि भए, तर बालनमाथि चाहिँ कसरी विश्वास गर्ने आधार चाहिँ के देख्नुहुन्छ ठ्याक्कै भन्दा? बालन सरलाई होइन बालन दाईलाई अब हामी यो सम्पूर्ण आम नागरिकले चाहिँ बाँधेर राखिसकेका छौँ क्या, बुझ्नुभयो नि? एउटा डोरीले उहाँलाई बाँधेर राखिसकेको छ भने उहाँ त्यति सजिलोसँग चाहिँ फुस्केर जान पाउनु हुँदैन, जब उहाँ पुग्नुहुन्छ त्यो चेयरमा अनि हेरिरहनुहोस् देशको सिस्टम केही नराम्रो सिस्टमहरू कसरी परिवर्तन हुन्छ, यदि उहाँले अहिले जुन एउटा देखाएको भिजन अनुसारले काम गर्न सक्नु भएन भने पछि फेरि दबाब दिने काम त हामीबाट भइहाल्छ नि होइन र? यो मास भनेको चाहिँ उहाँलाई जिताउन मात्र आएको होइन, उहाँले काम गर्नु भएन भने त सचेत गराउने पनि हामी नै हौँ। एकदमै राम्रो विचार। अब तपाईँले काठमाडौँ महानगरमा तपाईँ काठमाडौँ महानगरमा बस्नुहुन्छ, यहाँ देख्नुभएको समस्याहरू के हुन् र बालन चाहिँ नेतृत्वमा यदि आउनुभयो भने उहाँले गर्नुपर्ने चाहिँ के हो? तपाईँको यस्तो हुन्छ कि हरेक कामको चाहिँ दुईवटा पक्ष हुन्छ, एउटा राम्रो अर्को नराम्रो होइन। हाम्रो यो जुन देशको सिस्टम हेर्ने हो भने यहाँ राम्रो पक्ष भन्ने कुरा चाहिँ शब्द मात्र छ क्या, बुझ्नुभयो नि? राम्रो कामहरू तपाईँहरूले यसो आकलन गर्नु होइन, यहाँ हरेक ठाउँमा हरेक कोड कोडमा हरेक ठाउँ ठाउँमा एक एक नराम्रो विकृतिहरू यहाँ फैलिरहेको छ। जस्तै अब तपाईँहरूले स्वास्थ्य हेर्नुहोस् शिक्षा हेर्नुहोस् होइन हरेक तवरको हेर्नुहोस्। जस्तै मैले राजनीतिको कुरा गरिदिन्छु, म एक स्वतन्त्र तरिकाको मान्छे हो है, कुनै पनि पार्टीसँग म आबद्ध भएको मान्छे होइन, एक स्वतन्त्र युवाको हिसाबले कुरा गर्दाखेरिमा यी राजनीतिभित्र पनि धेरै नेपोटिजमहरू छ होइन, जोसँग चाहिँ एउटा क्वालिफाइड छैन, जो चाहिँ एउटा क्वालिफाइड छैन, जो चाहिँ एउटा काम गर्नको लागि सक्षम छैन उसले चाहिँ स्थान पाइरहेछ क्या होइन र? जसले चाहिँ स्थान पाउनु पर्ने त्यो व्यक्ति चाहिँ पछाडि परिरहेको छ होइन, अब त्यो एउटा नेपोटिजमको कारणले गर्दाखेरि। तर बालन शाह जस्तो एउटा एक्सपिरियन्स पर्सन एउटा सक्षम व्यक्तिले चाहिँ ठाउँ पाउनुभयो भने धेरै कुराहरूमा परिवर्तन हुन्छ, जस्तै मेरो विचारमा स्वास्थ्यमा परिवर्तन हुन्छ, शिक्षामा परिवर्तन हुन्छ, देशमा भइरहेको यो बेरोजगार सिस्टममा परिवर्तन हुन्छ। अब अरू त उहाँले ठाउँमा पुगिसकेपछि गर्ने कार्यले देखाइहाल्छ, इनकेस उहाँले कार्यहरू गर्नु भएन भने धक्का दिने दबाब दिने पनि कार्यक्रम हामी यहीँबाट गर्छौँ। अब अन्तिममा चाहिँ
उहाँले जुन अपेक्षा अनुसारको काम गर्नुहोला नहोला तर अहिले नै हामीले चाहिँ यस्तै हो है भन्ने अवस्था छ कि छैन जस्तो लाग्छ अघि तपाईँले भन्नुभयो जित भइसक्यो भनेर तर अहिलेको मतगणना हेर्दा 10-15 हजारको छ अझै 1,70,000 भन्दा माथिको मत परिणाम गर्न बाँकी छ त्यसलाई चाहिँ आकलन कसरी गर्ने टेन्टेटिभली होइन यस्तो हुन्छ अब जस्तै यहाँनिर कतिपय ठाउँको अझै पनि मतहरू काउन्ट हुने बाँकी छ होइन किनभने अब यो मतहरू काउन्ट हुन्छ जस अब यो जुन रेसियो छ नि ब्यालेन्स सरको चाहिँ यो रेसियो चाहिँ घट्नेवाला छैन क्या तपाईँको किनभने जनता बाटो भइसके बुझ्नुभयो नि मत हारे पनि जनता बाटो भइसके मत जिते पनि जनता बाटो भइसके बाउले जहाँनिर भोट दियो छोराले त्यहीँ भोट दिनुपर्छ भन्ने सिस्टम अब गइसक्यो क्या अब अन्तिममा चाहिँ उहाँ एक्लै हुनुहुन्छ स्वतन्त्र हुनुहुन्छ दलीय प्रणालीबाट अरू संरचना तयार भइराख्दाखेरि एक्लो मान्छे आउँदाखेरि उहाँको कार्य अथवा उहाँले देखाउने अबको पर्फर्मेन्समा फेरि शङ्का गर्नुपर्ने हुनसक्छ त्यो सङ्गठनात्मक हिसाबले त्यसलाई चाहिँ कसरी घसघस्याउने युवाले अब त्यो त अब भविष्यले देखाउँछ होइन जुन अब उहाँले चाहिँ अब एउटा मेयरको पदमा पुगिसक्नु भइसकेपछि उहाँको पनि त एउटा सिस्टम हुन्छ नि त अब उहाँले पनि अब त्यो मेयरको कुर्सीमा बसिसकेपछि उहाँले पनि मन लाग्ने काम त गर्न भएन होइन र जे जस्तो छ एउटा सिस्टम बदल्ने चिजहरू होइन उहाँले पनि त एउटा रिसर्च गरिसक्नु भएको छ उहाँ पनि त्यो एउटा भिजनमा उहाँ डुबिसक्नु भएको छ यसमा उहाँले काम गर्नुहुन्छ काम नगरेको खण्डमा हामी यसरी नै यहाँनिर आएर प्रोटेस्ट गर्छौँ यदि उहाँले काम गर्नुभएन भने हामी उहाँको विरुद्धमा यसरी नै प्रोटेस्ट गरेर जहाँनिर पुग्नु भएको थियो उहाँलाई त्यहाँबाट यहीँ लिएर आउँछौँ हस् थ्याङ्क यू सो मच यहाँलाई रातोपाटीमा स्वागत छ थ्याङ्क यू सो मच यहाँको नाम मनिता कोइराला कहाँबाट आउनु बुद्ध नगरबाट तपाईँ काठमाडौँ महानगरपालिकाको भोटर हो कि होइन ला सरी त्यो चाहिँ होइन अब तपाईँ राष्ट्रिय सभागृह अगाडि आउनुभएको छ आफ्नो भोट पनि हालेको छैन होइन भोटको रिजल्ट आफूलाई त्यत्रो कौतूहल नभए पनि तपाईँ यहाँसम्म दुःख गरेर आउनु भएको छ किन आउनुभयो ब्यालेन्स आउनु भएको भएर नयाँ जोस जाँगर होइन उमङ्गका साथ आउनु भएको छ उहाँको लागि सपोर्ट गर्नको लागि आएको अरू पार्टी भए त खासै आइँदैन उहाँलाई पहिलोचोटि नै आएको उहाँको लागि मेरो पछाडि एकचोटि भन्दै हुनुहुन्थ्यो कि म चाहिँ पहिलोचोटि यहाँनिर यसरी हेर्न आएको भनेर त्यो उत्साह चाहिँ खासमा किन नयाँ मान्छे आउँदै हुनुहुन्छ नयाँ मान्छे आउनुपर्छ त्यसको लागि केही परिवर्तनको लागि ट्रेन बस्छ एउटा होइन पछिल्लो पिँढीहरूले पनि त्यो सम्झना लागेको हुन्छ होइन केही चेन्ज हुन्छ कि भनेर हो खासमा उहाँले जित्नुभयो भने काठमाडौँमा उहाँको उहाँप्रतिको अपेक्षा चाहिँ के हो ब्यालेन्स व्यक्तिमाथिको अपेक्षा त होइन होला होइन उहाँ मान्छे पर्सनालिटी हिसाबले हेर्दाखेरि गुड लुकिङ राम्रो हुनुहुन्छ ह्यान्डसम हुनुहुन्छ तर त्योभन्दा पनि उहाँको माइन्ड उहाँको भिजन एजेन्डाहरूलाई चाहिँ मैले हेरेको धेरै इन्टरभ्यूहरू हेरेँ उहाँको राम्रो लागेर आएको हो खासमा क्लियर छ त्यही भएर आएको हो तपाईँ उहाँबाट के कुन कुराबाट चाहिँ बढी कन्भिन्स हुनुभयो उहाँले काठमाडौँलाई मतलब नेचुरल तरिकाले अगाडि राख बढाउँछु भन्नुभएको छ कि जस्तो छ त्यस्तै तरिकाले अगाडि बढाउँछु भन्नुभएको छ धार्मिक संस्कृतिहरू सबै जोगाएर होइन नमासिकन स्वच्छ निस्वार्थ भावनाले अगाडि बढाउँछु भन्नुभएको छ त्यही नै मलाई प्रेरित गरेको हो खास तपाईँलाई ठ्याक्कै याद छ मैले ब्यालेन्सालाई यहाँबाट चाहिँ ठ्याक्कै क्लिक गरेँ है होइन इज द बेस्ट पर्सन भन्ने हिसाबले चाहिँ कहिलेबाट चिन्नुभयो केबाट चिन्नुभयो म धेरै भएको छैन उहाँलाई चिनेको त्यो 10-15 दिन अगाडि नै हो मैले खासमा उहाँलाई चिनेको मैले इन्टरभ्यू हेरेँ उहाँको इन्टरभ्यू हेरेपछि म उहाँको एजेन्डाहरू पनि त्यहाँ सार्वजनिक भइरहेको थियो त्यो पनि हेरेँ उहाँले बोल्नु भएको एकदम राम्रो लाग्यो क्या मलाई तरिकाहरू होइन सबैलाई सिस्टमेटिक तरिकाले बोल्ने रेस्पेक्ट गरेर बोल्ने त्यही नै मलाई चित्त बुझेको हो खासमा उहाँको मेन त एजेन्डा नै हो यहाँहरू सबैजनालाई रातोपाटीमा स्वागत छ थ्याङ्क यू तपाईँहरूको घर कहाँ हो नाम के हो मेरो नाम विवेक पङ्गेनी घर चाहिँ बुटोल र काठमाडौँ चाहिँ स्पेसल्ली म ब्यालेन्साकोलाई सपोर्ट गर्नलाई भनेरै आएको छु मेरो घर चाहिँ प्युठान मेरो नाम कुमार कलाथोकी अनि म चाहिँ यता किर्तिपुर बस्छु अनि अहिले चाहिँ ब्यालेन्सालाई सपोर्ट गर्नको लागि यहाँ आएँ मेरो नाम सुशील रिजाल घर दाङ घोराई म पनि यहाँ किर्तिपुर बस्छु अहिले चाहिँ यहाँ ब्यालेन्सालाईको लागि आएको मेरो नाम चाहिँ प्रवीण कुमार यादव हो म मेरो घर चाहिँ रौतहटमा छ म अहिले धुलीखेलको काठमाडौँ युनिभर्सिटीमा इन्जिनियरिङ गर्दैछु है सिभिल इन्जिनियरिङ र ब्यालेन्सको सपोर्टमा आएको छु मेरो नाम युवराज मुखिया म कानुनको विद्यार्थी छु र म नेसनल कलेजमा फर्स्ट सेमेस्टरमा हुँदै रहेछु र म यहाँ ब्यालेन्स दाईको एज अ युवा एज अ युथ युथ मिन्स द चेन्ज अफ द कन्ट्री द सोल्युसन अफ द प्रब्लम अनि त्यो हिसाबले कि हामी एउटा यसो उत्साह देखाउँ भनेर कि हामी युवाको जुन युवाले एउटा केही चेन्जको लागि उभिएको छ भने त्यसको कस्तो प्रतिफल आउँदो रहेछ र कस्तो असर पर्छ भनेर
त्यो उत्साहका साथ हामी आएका छौँ। अब तपाईँहरूलाई एउटै प्रश्न होइन, जस्तो कि सपोर्ट गर्नुपर्ने समय घट्किसकेको छ, बितिसकेको छ, अब यहाँ नारा लाएर उफ्रिएर त उहाँको मत बढ्दैन, मत त मतपेटिकामा खसिसकेको छ, तथापि तपाईँहरू यो ऊर्जा लिएर आउनुभएको छ, अबको तपाईँहरूको यो ऊर्जाले होइन के हुन्छ जस्तो लाग्छ? अब त्यहाँ मतपेटिकामा आफ्नो काठमाडौँ हजुर रिजल्ट त्यहाँ छ, तर हामी बालेन्सालाई चाहने युवाहरू यतिसम्म छन् भनेर देखाउनको लागि भयो भने हामी यहाँ आएका हौँ। खास गरी जुन यो भनाइ थियो हाम्रो क्रेज भनेको चाहिँ सामाजिक सञ्जालमा मात्रै छ भन्ने थियो, तर हामीले चाहिँ उहाँलाई वास्तवमै हामी भौतिक रूपमै उपस्थित रहेर पनि हामीले खटिएर पनि उहाँलाई सपोर्ट गर्न सक्छौँ भनेर यहाँसम्म आएका छौँ। र ठाडो भाषामा भन्नुपर्दाखेरि यत्रो जुन यत्रो वर्षदेखिको जुन हाम्रो राजनीतिक उथलपुथल थियो, अब ठाडो भाषामा भन्नुपर्दा भ्रष्ट नेताहरू बुढाखाडा नेताहरूले देश लुटिरहेका थिए, तर अबको एकमात्र हाम्रो आशा भरोसा भनेकै युवा नेता बालेन शाह हुन् र उहाँलाई मनैदेखि एकदमै कृतज्ञ भएर उहाँको लागि सपोर्ट गर्न आएका छौँ। अब बालेनलाई चाहिँ बालेन्द्र शाहलाई चाहिँ ठ्याक्कै उहाँलाई टेस्ट अरू पनि धेरैजनालाई हामीले टेस्ट गऱ्यौँ, उहाँमाथि ट्रस्ट गर्ने आधार चाहिँ के भयो? सर्वप्रथम म के भन्न चाहन्छु भने तपाईँ जहिले तपाईँ एउटा इतिहास नै के बोकेको छ भने विभिन्न पार्टीहरू कि पार्टीहरूका केही केही हाम्रा देशका विभिन्न ठुला ठुला दलहरूका म विशेषताहरू के भन्छु भने सबैभन्दा ठुलो कुरो परिवार, नातावाद, भ्रष्टाचार र उनीहरू पार्टीको अन्धभक्त बनेर पार्टीले जे भनोस् जे गर्छ, पार्टीले नराम्रो भने पनि नराम्रो भने नराम्रो गर्छ, राम्रो त यहाँ भएकै छैन हाम्रो देशमा। र हामी बालेन शाहमाथि किन विश्वास गर्छौँ र म त्यो बुन्दागत रूपमा भन्छु, सर्वप्रथम बालेन भनेको एउटा युवा हो, अनि बालेन दाईको एउटा के सबैभन्दा ठुलो विशेषता हो भने हि इज वान अफ द भिजनरी पर्सन एन्ड द वे अफ हिट, जुन उसको एउटा बोल्ने शैली छ, जुन कम्युनिकेसन गर्ने शैली छ, अनि जुन एउटा एजेन्डा बोकेर बालेन शाह आज राजनीतिक अखाडामा आउनु भएको छ त्यो सबैभन्दा फरक छ। कि हाम्रा देशका विभिन्न राजनीतिक आउनुभयो अनि उहाँ के भन्छ विभिन्न भिजन लिएर आउनुभयो, तर भिजन थिएन, मात्र मान्छेलाई मूर्ख बटाउने भोट ब्याङ्क बनाउने एउटा भिजन थियो, तर स्वतन्त्र उम्मेदवार भन्नुको अर्थ नो कुनै पनि दलको कुनै पनि पार्टीको अध्यक्षको त्यहाँ दबाब हुँदैन, ऊ स्वतन्त्र रूपमा काम गर्न सक्छ, उसलाई समस्या पऱ्यो भने हामी युवा छौँ, त्यस्तै यदि काम गर भने युवालाई सचेत गराउँला। मलाई विश्वास छ कि बालेन शाह दाई काम गर्नुहुन्छ, किनभने बालेन शाह हिज पार्टीको अनुभक्त हुनु हुँदैन अनि यति क्रेज छ उहाँ अहिले यति लाइमलाइटमा हुनुपर्छ हुनुहुन्छ, र यदि उहाँले काम गर्नु भएन भने अलिकति गलत कदम चल्नु भयो भने सबैको हाका उहाँमाथि छ। मलाई विश्वास छ कि उहाँ कदम एउटा कदम स्टेप अगाडि फरवर्ड गर्नुभन्दा पहिला 10 चोटि सोच्नुहुन्छ, युवाको कुरा बुझ्नुहुन्छ, समस्या बुझ्नुहुन्छ र त्यही अनुसार जान्छ होला म विश्वास छु, र नेपाल के भन्छ सम्पूर्ण नेपाल जनता पनि विश्वास छ। र आज बालेन शाह यहाँ जित्यो भने मात्र काठमाडौँमा जित्दैन, सम्पूर्ण नेपाली जनताहरूको र हामी जस्ता युवाहरूको भोलि विश्वासको रूपमा र प्रेरणाको रूपमा जितिरहेको छ र हरेक एउटा स्वतन्त्र उम्मेदवारको एउटा भरोसा बनिरहेको छ। अब तपाईँले भन्नुभयो म सिभिल इन्जिनियरिङ पढ्दैछु भनेर, तपाईँ सिभिल इन्जिनियरकै सपोर्टको लागि आउनुभयो अथवा अरू पनि केही तपाईँ आफ्नो पनि भिजन छन् उहाँलाई सपोर्ट गर्नु? यस्तो छ, म सिभिल इन्जिनियरिङ हुँदैमा जो सिभिल इन्जिनियरिङबाट उठेको छ उसलाई सपोर्ट गर्नुपर्ने भन्ने कुनै कुरा छैन, ऊ एउटा असल मान्छे हुनुपर्छ, समाजमा उसको छवि राम्रो भएको हुनुपर्छ, ऊ कतै लोभ लालचमा नलागेको व्यक्ति हुनुपर्छ, हो भएन? र त्यो यी सबै गुण बालेन्दामा एकदम स्पष्ट रूपले देखिएको छ क्या। मैले भन्नु पर् र म तपाईँले एउटा के कुरा भन्न चाहन्छु, भलै बरु मतगणनाको परिणाम आउन बाँकी छ होला तर मतको परिणाम आइसकेको छ क्या, बुझ्नुभयो? मतको परिणाम आइसकेको छ, हामी यहाँ आउनुको कारण मलाई थाहा छ, म रौटहरको छु, म बालेन्दाले भोट दिएको छुइनँ, मलाई एकदम स्पष्ट रूपले थाहा छ, तर म यहाँ किन आएको छु भने भोलिको दिनमा यदि बालेन्दाले केही सपोर्टको जरुरत पऱ्यो, हामी युवा छौँ क्या, दाईसँग केही समस्या पऱ्यो भने हामी युवा छौँ क्या। अब म उहाँलाई सोध्छु, तपाईँले बालेन्दलाई कहिले चिन्नुभयो? मैले बालेन दाईलाई मैले पहिला एटलिस्ट बालेन दाईको ऱ्यापहरू पनि सुन्दै आएँ, अनि बालेन दाईलाई पहिलेदेखि चिने भन्दा हुन्छ, उहाँको अब गीतहरूबाट सुन्दै आएको थिएँ अनि त्यो पढ चिन्दै आएको मैले बालेन दाईलाई चाहिँ। अब तपाईँहरू सबै उहाँको जित चाहनुहुन्छ, तपाईँहरूको एउटै शब्द मलाई चाहियो, उहाँ यदि मेयर पदमा काठमाडौँ महानगरको मेयरमा निर्वाचित हुनुभयो भने यो मत परिणामले त्यहाँसम्म पुर्यायो भने तपाईँहरूको अपेक्षा के हो, उहाँबाट के गरिदिए हुन्थ्यो यो काठमाडौँमा, छोटोमा भनिदिनु। जसरी हामीले अहिले देख्न सक्छौँ हाम्रो देशमा बेसिक पूर्वाधारहरू पनि शिक्षा स्वास्थ्यका पूर्वाधारहरू पनि राम्ररी फुलफिल भएका छैनन्, मान्छेहरू शिक्षाबाट वञ्चित छन्, स्वास्थ्यबाट वञ्चित छन्, उहाँको पहुँच त पुग्दैन नि,
तर उहाँ जुन अहिले जुन पोस्टमा पुग्नु हुनुहाला पुग्नु हुँदैछ तर हाम्रो विगतका नेताहरूले बकम खुसे कुराहरू मेट्रो ल्याउने कुराहरू जुन सम्भवै छैन हाम्रो देशको बजेटले धाम्दै धाम्दैन तर उहाँले जुन कुराहरू सम्भव छ काठमाडौँ नगर महानगरपालिकाभित्र जुन कुराहरू सम्भव छ शिक्षा स्वास्थ्यका कुराहरू संस्कृति जोगाउनेका कुराहरूदेखि लिएर विद्यार्थीका भविष्यका कुराहरू उहाँले ल्याउनु भएको छ उहाँ पुरा गर्नुहुनेछ भनेर हामी पूर्ण विश्वस्त छौँ हामी हस् यहाँ सबैलाई धन्यवाद यहाँको शुभ नाम मेरो केशव पोखरेल यहाँ चाहिँ हरिहर गुरु भनेर पनि बढी चिन्छन् यहाँ काठमाडौँ महानगरको चाहिँ भोटर हो भोटर त होइन मेरो घर चाहिँ अर्काखाँची हो छोराहरूको उत्साह र जाँगरले चाहिँ गर्दाखेरि छोराहरू पनि यहीँ छन् कता कता छन् अनि तपाईँ भोटर होइन भोट हाल्न जानु हो कि भएन भोट हाल्न गाउँमा चाहिँ गइएन यसपाल भोट हाल्न जानु भएन अनि तपाईँ यहाँनिर काठमाडौँ महानगरपालिकाको मतपरिणाम कस्तो आउला भनेर यो राष्ट्रिय सभागृह अगाडि आउनुभएको छ खासमा किन आउनुभयो आज होइन के हो भने बाबु यसभन्दा अहिले जस्तै केटाहरू नयाँ जोस जाँगरबाट अगाडि छन् यसभन्दा उत्साह हामी 2046 साल चैत्र 24 गते बहुदल आउँदाखेरि 24 गते बहुदल आयो 26 गते राजाले घोषणा गर्यो त्यति बेला अझ उत्साहित थियौँ देशमा परिवर्तन आउँछ युगान्तकारी हुन्छ जीवन्तकारी हुन्छ कल्पन्तकारी हुन्छ भन्ने हाम्रो मनको सोचाइ तपाईँले भन्न खोज्नु भएको चाहिँ अहिले जे 2046 पनि यस्तो उत्साह थियो हामीमा केही गरेनन् अहिले पनि युवाहरूमा एउटा नयाँ अनुहार आउँदाखेरि उत्साह छ तर गर्छन् जस्तो लाग्छ कि लाग्दैन अहिले चाहिँ लाग्दैन होला अब विद्वान हुनु र निर्प हुनु कसी हुन्न बराबर भन्छन् ना चुनाव आउँदा नयाँ नारा र मिठा मिठा भाषणहरू सधैँ पहिल्यै पनि आएका हुन् नारा र भाषणमा मात्रै सीमित भए देश एकतिर गयो तर चाहिँ आउँदा पुस्ताले केही गर्छन् कि भनेर चाहिँ यो सोच चाहिँ आइरहेको हो तपाईँ यहाँनिर कसलाई सपोर्ट गर्नुहुन्छ यहाँ तिनजना उम्मेदवारको बढी मत आइरहेछ पहिले स्वतन्त्र उम्मेदवारको त्यस पछाडि नेकपा एमालेको त्यस पछाडि काङ्ग्रेसको मत आइरहेछ कसले जिते हुन्थ्यो जस्तो लागेको छ जीवन त परिवर्तन हुनुपर्छ छोरा अब जीवन परिवर्तन उमेर हुनुपर्छ भनेर मेरो जीवन परिवर्तन त हुँदैन त्यतातिर नसुन्नु होला युगले मागेको चिज हुनुपर्छ जस्तै तपाईँ गाउँमा गएर हेर्नुभयो भने अझै पनि एजुकेसनको कमी देखिन्छ जिल्लामा गएर हेर्नुभयो भने के देखिन्छ भन्दा कमर्सको कमी देखिन्छ यहाँ आएर जिल्ला राष्ट्रमा आएर हेर्नु भने लको कमी देखिन्छ समय र युगले मागेको त हामीलाई साइन्स हो हामीलाई साइन्स हो त्यसबाट साइन्सबाट साइन्टिफिक विकास हुनुपर्छ यो विपरीत गयो हामीले भने जस्तो भइदिएन सोचे जस्तो भइदिएन विचार एकतिर नेताहरूका भाषण र नारा एकतिर भइदियो जे भए पनि आउँदो पुस्ताले अलिकति युगन्तकारी जीवन्तकारी कल्पन्तकारी विचारहरू लिएर नयाँ उत्साहका साथ अगाडि बढ्यो भने पनि यदि बालेन शाहले हारे भने पनि यो सिद्धान्त नहारोस् युवा पुस्ता आओस् अहिले के गर्छन् कसो गर्छन् माथि चाहिँ धेरै चाहिँ केही कुराहरू छन् अरे भन्ने सुनेर मलाई चाहिँ भित्रीबाट जुङचुङ चलेर कोठाबाट निक्लेर हिँडेँ के रहेछ युवाहरूको हेरौँ त भनेर हिजो बिहान पनि ऊ युवै भएको कारणले अहिले पनि हेर्न भनेर आएको भयो भने हस् धन्यवाद